विवाह एक करार हो। विवाहलाई मानिसहरूले करारको रूपमा सबैले बुझ्दैनन्, तर बाइबलले विवाहलाई एक करारको रूपमा बताउँदछ। यो करार भन्नुको अर्थ चाहिँ एउटा एकता, शरीरमा हुने एकता। म्यारिज इज अ कभनेन्ट। विवाह एउटा करार हो र यो करारको आधार चाहिँ ख्रिस्ट हुनुहुन्छ। यो विवाह जुन क्रिस्चियन विवाह एक करार भनिकन हामी हेर्दछौँ, यसलाई हामी बाइबलमा देख्दछौँ कि यो विवाहको आधार चाहिँ ख्रिस्ट हुनुहुन्छ र ख्रिस्ट आफै दुलहा हुनुहुन्छ र उहाँको दुलहीलाई बाइबलले चर्च भनेर बताउँदछ। सो विवाहको करारको आधार चाहिँ ख्रिस्ट र मण्डलीको सम्बन्ध हो। यस संसारमा हुने प्रत्येक विवाहले त्यही करारको स्मरण गराउँदछ। क्रिस्चियन विवाहमा हामी पुरुष र स्त्री दुवै क्रिस्चियन हुनुपर्छ भन्दछौँ क्रिस्चियन विवाहको करारको निम्ति। तर संसारमा हुने प्रत्येक विवाह, जुनसुकै धर्म वा जुनसुकै संस्कृति वा जुनसुकै सामाजिक रीतिअनुसार हुने विवाह होस्, त्यसले यही कुराको प्रतिनिधित्व गर्दछ, शरीरको एकता। विवाह यो मानवीय परम्परा मात्र होइन, यो केवल सामाजिक संस्कार मात्र होइन, तर विवाह परमेश्वरको योजना हो, यो परमेश्वरको विचार हो। यसको सुरुवात परमेश्वर आफैले गर्नुभएको छ। आज हामी विवाह एक करार भनिकन हेरिरहेका छौँ। यस्तो करार जुन चाहिँ ख्रिस्ट र चर्चको सम्बन्धमा हामी पाउँदछौँ। संसारमा सबै मानिसहरूले विवाहलाई करारको रूपमा बुझ्दैनन्। कति मानिसहरूले पहिलो अर्थमा विवाहलाई एक सम्झौताको रूपमा लिँदछन्। विवाह एक सम्झौता, म्यारिज एज अ कन्ट्र्याक्ट। त्यो कन्ट्र्याक्ट वा त्यो सम्झौता भनेको चाहिँ एउटा अनुबन्ध जस्तै हो। अनुबन्ध, सहमति। विवाह एक सम्झौता भन्नुको अर्थ चाहिँ त्यहाँ आफ्नो खुसी हेरिन्छ, आफ्नो स्वार्थ हेरिन्छ, आफ्नो इच्छा हेरिन्छ, आफ्नो सुविधा। जबसम्म आफ्नो स्वार्थ मिल्यो तबसम्म त्यो करार बनिरहन्छ। जबसम्म त्यो स्वार्थ मिल्छ तबसम्म त्यो सम्झौता रहिरहन्छ। तर जब आफ्नो स्वार्थ बाँच्दछ, जब आफ्नो इच्छा पुरा हुँदैन, जब त्यहाँ आफ्नो खुसी वा आफ्नो इच्छा भेटिँदैन, तब त्यो सम्झौता टुट्दछ। विवाह एक सम्झौता भन्दै गर्दाखेरि तबसम्म त्यो विवाहमा मानिसहरू वफादार रहन्छन् जबसम्म उनीहरूको सम्झौता मिलिरहन्छ। तर कुनै एक पक्षले त्यो सम्झौता भङ्ग गरिदियो भने त्यो सम्झौता टुट्छ र त्यो विवाह पनि टुट्दछ। त्यहाँ क्षमा हुँदैन, त्यहाँ स्वीकार हुँदैन, त्यहाँ प्रेम हुँदैन, त्यहाँ बलिदान हुँदैन। तर सम्झौताको रूपमा विवाह हुँदै गर्दाखेरि त्यहाँ रिस हुन्छ, त्यहाँ घमण्ड हुन्छ, त्यहाँ बदला हुन्छ, त्यहाँ क्षमा दिन सक्ने अवस्था हुँदैन। तर जब विवाहलाई हामी एक करारको रूपमा बुझ्दछौँ, यहाँ चाहिँ एक पक्ष इमान्दार छ वा छैन भन्ने कुराले फरक पार्दैन। विवाह एक करारको रूपमा चाहे अर्को पक्ष विश्वासयोग्य नभए तापनि एक पक्षको विश्वासयोग्यताले त्यो विवाहलाई बाँधिरहन्छ। बाइबलले विवाहको परिभाषा चाहिँ विवाह एक करार हो। यो करारको सम्बन्धको आधार चाहिँ ख्रिस्ट र चर्च। बाइबलले बताउँदछ कि विवाह एक करार हो भनिकन। आज दुःखद कुरा चाहिँ क्रिस्चियन दाबी गर्ने विवाहमा पनि कयौँ विवाहहरू चाहिँ सम्झौता जस्तै देखिन्छ, करारको रूपमा त्यो उदाहरण देखिँदैन। क्रिस्चियन विवाहहरू पनि, क्रिस्चियन पति र पत्नीको सम्बन्ध पनि यस्तो देखिन्छ कि त्यो सम्झौता जस्तै, आफ्नो खुसी खोज्ने, आफ्नो सुविधा खोज्ने, त्यहाँ क्षमा हुँदैन, त्यहाँ प्रेम हुँदैन। जब त्यहाँ वाद विवाद आउँदछ तब आफ्नो पाप स्वीकार गर्नुको साटो अर्को पक्षलाई दोषी देखाइदछ। पावलले एक पुरुष र एक स्त्री बीचको विवाहलाई शरीरको एकताको रूपमा बताउँदछन्। अब त्यसो भए विवाह एक करार हो भने यो करारको अर्थ चाहिँ के हुँदछ? बाइबलीय भाषामा करार भनेको चाहिँ दुई पक्ष बीच भएको समझदारी वा सन्धि नै हो। दुई पक्षको बीचमा भएको समझदारी वा सन्धि। बाइबलमा दुई पक्ष बीच भएको समझदारी वा सन्धि वा यसलाई बाइबलीय भाषामा यसलाई करार भनिएको छ वा बाचा भनिएको छ। सो यो बाचा, यो करार, बाइबलमा हामी यसको थुप्रै उदाहरणहरू पाउँदछौँ। परमेश्वरले जब सृष्टि गर्नुभयो, सृष्टिसँग उहाँको एक करार उहाँले राख्नुभएको छ। परमेश्वरले जब नोआलाई
उहाँले जहाजबाट निस्किसके पछाडि फेरि अर्को एक करार वा बाचा गर्नुभएको छ। अब्राहमलाई जब उहाँले बोलाउनु भयो, अब्राहमसँग परमेश्वरले करार गर्नुभएको छ। इस्रायल जातिलाई जब उहाँले मिश्र देशबाट निकाल्नुभयो, इस्रायलसँग उहाँले करार गर्नुभयो। मोसासँग उहाँले करार बाँध्नु भएको छ, त्यो अर्को करार हो। त्यसै गरिकन दाउदसँग उहाँले करार बाँध्नु भएको छ। यो बारम्बार हामी बाइबलमा बाचा वा करार भन्ने शब्द पाउँदछौँ। बाइबलीय भाषामा यी सबै करारलाई संक्षेपमा भन्नु पऱ्यो भने दुई प्रकारका करारहरू छन्। एउटा काममा आधारित करार, काममा आधारित शर्त वा बाचा, जुन चाहिँ यदि एक पक्ष विश्वासयोग्य भयो भने अर्को पक्ष त्यो सम्झौतामा वा त्यो करारमा बसिरहनु पर्दैन। तर बाइबलले बताउने करार केवल काममा आधारित करार मात्र होइन, बाइबलले अनुग्रहका करारहरूको बारेमा पनि बताउँदछ, जहाँ एक पक्ष विश्वासयोग्य नभए तापनि अर्को पक्ष त्यो करारमा विश्वासयोग्य रहिरहनुहुन्छ। त्यसलाई हामी अनुग्रहको करार भन्दछौँ। परमेश्वरले मानिस चाहे विश्वासयोग्य रहोस् वा नरहोस्, उहाँले आफ्नो करारलाई विश्वासयोग्य भएर पुरा गर्नुहुन्छ। अरू कुनै सन्दर्भमा बाइबलले बाचा वा करारको बारेमा अझ थप हामी सुनौला वा हेरौँला। तर आज हामी विवाहको करारको बारेमा कुरा गरिरहेका छौँ, ख्रिस्ट र चर्चको सम्बन्ध। एफिसी 5 अध्याय पदहरू 22देखि 33ले बताउने विवाह यही ख्रिस्ट र चर्चको सम्बन्धमा आधारित विवाहको बारेमा कुरा गरिएको छ। आजको पाठ पदहरू 31देखि 33 हो। तर हामीलाई बुझ्न सजिलो होस् भनिकन म यो सम्पूर्ण पाठलाई सँगै पढ्न चाहन्छु। तपाईँले मलाई पछ्याउन सक्नुहुन्छ पद 22देखि 33सम्म। हे पत्नीहरू हो, प्रभुको अधीनमा रहे चाहिँ आफूलाई आफ्ना पतिको अधीनमा सुम्प, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रिस्ट पनि मण्डलीको शिर हुनुहुन्छ अनि उहाँ नै शरीरको मुक्तिदाता हुनुहुन्छ। यसकारण जसरी मण्डली ख्रिस्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्ना पतिका अधीनमा रहौँ। हे पतिहरू हो, आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो, त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुनु हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। यसै कारण पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। जसले आफ्नो पत्नीलाई प्रेम गर्छ उसले आफैलाई प्रेम गर्दछ, किनकि कुनै पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्छ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ, किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीका अङ्ग हौँ। यही कारणले गर्दा मानिसले आफ्नो बाबु र आमालाई छोड्नेछ र आफ्नो पत्नीसँग मिलिरहन्छ अनि ती दुवै एउटै शरीर हुनेछन्। यो त एउटा ठुलो रहस्य हो, तर म ख्रिस्ट र मण्डलीको विषयमा बोल्दछु। तरै पनि तिमीहरूमध्ये हर एकले आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गरोस् अनि पत्नीले आफ्नो पतिको डर मानोस्। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अघि आउँदछौँ र स्वीकार गर्दछौँ कि हामी विवाहित पतिहरू तपाईँ प्रभुले हामीलाई दिनुभएको बोलावटमा विश्वासयोग्य हुँदैनौँ। अनि प्रभु, हामी यो स्वीकार गर्दछौँ कि हामी विवाहित पत्नीहरू पनि पत्नीको रूपमा तपाईँ प्रभुले दिनुभएको बोलावटमा हामी विश्वासयोग्य हुँदैनौँ। प्रभु, त्यति मात्र होइन कि प्रभु हामी तपाईँको अघि आउँदछौँ, हामी अविवाहित पुरुषहरू र अविवाहित स्त्रीहरू पनि, कि एक पुरुषको रूपमा र एक स्त्रीको रूपमा तपाईँ प्रभुले हामीलाई जुन बोलावट दिनुभएको छ, त्यो बाइबलीय बोलावट र बुझाइलाई कतिपटक हामी बेवास्ता गर्छौँ। प्रभु, हामीलाई तपाईँको सहायता चाहिन्छ। प्रभु, हामीलाई तपाईँको अनुग्रह चाहिन्छ। यो विवाहको एकतामा निर्माण हुनको निम्ति प्रभु हामीलाई तपाईँको सहायता चाहिन्छ र क्रिस्चियन विवाहलाई एक उद्धार पाएको क्रिस्चियन पति र पत्नीको रूपमा र एक क्रिस्चियन पुरुष र क्रिस्चियन स्त्रीको रूपमा बुझ्नलाई मद्दत गर्नुभएको होस्। माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। यो पाठ पदहरू 31देखि 33सम्म हामीले हेर्दै गर्दाखेरि यहाँ आज बिहानीको निम्ति हामी दुईवटा कुराहरू हेर्नेछौँ। दुईवटा कुराहरूमा हामी मुख्य रूपमा केन्द्रित हुनेछौँ। पहिलो चाहिँ क्रिस्चियन विवाहको आधार, द फाउन्डेसन अफ क्रिस्चियन म्यारिज, पदहरू 31 र 32मा क्रिस्चियन विवाहको आधार, द फाउन्डेसन अफ क्रिस्चियन म्यारिज। र दोस्रो कुरा हामी हेर्नेछौँ क्रिस्चियन विवाहमा हाम्रो जवाफ, आवर रेस्पोन्स इन क्रिस्चियन म्यारिज, आवर रेस्पोन्स इन क्रिस्चियन म्यारिज, पद 33मा हामी पाउँदछौँ क्रिस्चियन विवाहमा हाम्रो जवाफ।
के हुनुपर्छ। हामी क्रिस्चियन विवाहको आधारको बारेमा सुरुमा कुरा गरौँ। पद 31 हेर्नुहोस् न तपाईँको बाइबलमा, पद 31। यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र ऊ आफ्नी पत्नीसँग मिलिरहनेछ। पावलले पद 31 यहाँनिर उत्पत्ति 2 अध्यायको पद 24 उद्धृत गरिरहेका छन्। पहिलो विवाहबाट, आदम र हब्बाको विवाहबाट। उत्पत्ति 2 अध्यायमा जब परमेश्वरले आदमलाई लगेर बगैँचाको बीचमा राख्नुभयो, तब उसको निम्ति कुनै पनि सृष्टि गरिएका प्राणीहरू उसको निम्ति सुहाउँदो सहयोगीको रूपमा त्यहाँ थिएनन्। तब परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। यसै कारण उहाँले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र उहाँले आदमको करङबाट एउटा हड्डी निकाल्नुभयो र उहाँले अर्को एउटा मानिसको सृजना गर्नुभयो, अर्थात् स्त्री, पुरुषको सुहाउँदो सहयोगी, तिनलाई हब्बा भनिँदछ। जब परमेश्वरले हब्बालाई सृष्टि गर्नुभयो र आदमको अघि ल्याउनु भयो, तब आदमले उनलाई चिनेर उनले भने, यो त मेरै हाडको हाड र मेरै मासुको मासु हो, यो मेरो शरीर हो। यहाँनिर एफिसी 5 अध्यायमा पावलले त्यही प्रसङ्गलाई सापट्टि लिइरहेका छन् र उद्धृत गरेर उनले भन्दछन्, उत्पत्ति 2 अध्यायको पद 24बाट, उत्पत्ति 2 अध्यायको पद 24मा, यसै कारण मानिसले आफ्नो बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिरहनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। यहाँनिर उत्पत्ति 2 अध्यायको पद 24 र एफिसी 5 अध्यायको पद 31, यो दुईवटा सन्दर्भलाई अनुवाद गर्नलाई नेपाली चर्चहरूमा अलिक अप्ठ्यारो छ। नेपाली सन्दर्भमा कतिपटक यो परिवार भन्ने कुरालाई लिएर, जस्तो विवाहपछि पुरुष र स्त्रीले एउटा नयाँ घर वा नयाँ परिवार निर्माण गर्ने कुरालाई के विवाह गरेपछि आफ्नो आमा वा बुवा वा आफ्नो अभिभावकहरूलाई छोडेर छुट्टै घरको निर्माण गर्नुपर्छ त? यसको अर्थ के हो? खास गरिकन जब संयुक्त परिवारको कुरा आउँछ, जहाँ अभिभावकहरू र छोरा र बुहारी सँगै एउटै घरमा एउटै छानामुनि बस्नुपर्छ, त्यो बेलामा विवाहमा हुने विभिन्न समस्या वा वाद विवादहरूमध्ये मुख्य रूपमा एउटा चाहिँ यो हुन जाँदछ कि अभिभावकबाट विवाहित पति र पत्नीको बिचमा हुने हस्तक्षेप। गुनासो स्वाभाविक सुनिन्छ। आमा बुवालाई पनि यस्तो लाग्छ कि बुहारी पाइसके पछाडि छोराले बेवास्ता गर्यो, वा विवाहित परिवारमा पति र पत्नीको बिचमा यस्तो लाग्दछ कि आफ्नो विवाहमा वा आफ्नो परिवारमा अभिभावकको वा आफन्तहरूको हस्तक्षेप भयो। मैले भने कि उत्पत्ति 2 अध्यायको पद 24 र एफिसी 5 अध्यायको पद 31लाई नेपाली सन्दर्भमा नेपाली चर्चहरूमा अनुवाद गर्न केही गाह्रो छ। तर मलाई लागेको गाह्रो चाहिँ यो होइन, जुन सांस्कृतिक कुरा छ, नेपाली सन्दर्भले यो पदलाई अप्ठ्यारो बनाएको छ भन्ने होइन। यो पद अनुवाद गर्न अप्ठ्यारो हुनुको अर्को कारण छ, त्यो म तपाईँलाई बताउँछु। पावलले किन पति र पत्नीको विषयमा कुरा गरिरहँदाखेरि चर्च र ख्रिस्टसँग यो सन्दर्भमा शरीरको एकतालाई ल्याइरहेका छन्, त्यो कुरा चाहिँ केही गाह्रो छ। कसरी चर्च ख्रिस्टसँग शरीरको एकतामा आउँदछ, हो यो पक्ष चाहिँ अप्ठ्यारो हुनुपर्ने हो। तर नेपाली चर्चहरूमा वा नेपाली सन्दर्भमा फरक तरिकाले यसलाई अप्ठ्यारो मानिन्छ। तर मलाई लाग्दैन कि पहिलो गाह्रो हो भन्ने जस्तो लाग्दैन। बाइबलले जे भन्छ ठिक त्यही नै हुनुपर्छ। तर यहाँनिर जब हामी हेर्दछौँ एफिसी 5 अध्यायको पद 31मा पावलले यसो भन्दछन्, यही कारणले गर्दा मानिसले बाबु र आमालाई छोड्नेछ, ऊ आफ्नी पत्नीसँग मिलिरहनेछ। के कारणले गर्दाखेरि? के कारणले? एक्चुअली पद 29मा हेर्नुहोस् न तपाईँको बाइबलमा, माथि पद 29मा, किनकि कुनै पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण स्याहार सुसार गर्छ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ। अर्थात् यहाँनिर प्रयोग गरिएको प्रभु भन्ने शब्दको अर्थ जसरी ख्रिस्टले पनि मण्डलीलाई गर्नुहुन्छ, त्यसरी नै पुरुषले आफ्नो पत्नीलाई स्याहार सुसार र पालन पोषण गर्नुपर्छ। अब पद 30मा हेर्नुहोस्, किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीका अङ्ग हौँ। अर्थात् पद 30ले कुरा गरेको चाहिँ ख्रिस्ट र चर्च, ख्रिस्ट र चर्च पद 30मा। अनि हो त्यो प्रसङ्गमा पद 31मा आएर
पावलले लेख्दछन्, यही कारणले गर्दाखेरि, अर्थात् जसरी चर्च र ख्रिस्टको बिचमा एउटा एकता छ, एउटा युनियन छ, हो त्यही आधारले गर्दाखेरि चाहिँ मानिसले आफ्नो बाबु र आमालाई छोड्नेछ, आफ्नो पत्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्। यहाँ पावलले पत्नी र पतिको सम्बन्धमा यो कुरा लेखिरहेको भएदेखि त्यति उत्पत्ति 2:24 बुझ्न गाह्रो हुने थिएन। तर यहाँनिर पावलले यो प्रसङ्ग चर्च र ख्रिस्टको सन्दर्भमा उद्धृत गरिरहेका छन्। प्राथमिक रूपमा चाहिँ 32 पावलले यस कुरालाई दिइरहेको सन्दर्भ, जोडिरहेको सन्दर्भमा चाहिँ हामी अर्थात् चर्च ख्रिस्टको शरीरका मासु र उहाँकै हड्डीका अङ्ग हौँ। अनि पावलले भन्दछन्, यो चाहिँ म ख्रिस्ट र चर्चको सन्दर्भमा कुरा गरिरहेको छु। पावलले यो भन्दैनन् कि म यहाँ पति र पत्नीको सन्दर्भमा कुरा गरिरहेको छु। पावलले प्राथमिक रूपमा भन्दछन् कि म यो ख्रिस्ट र चर्चको सन्दर्भमा गर्दछु। अनि हो त्यो सन्दर्भलाई चाहिँ उनले विवाहको निम्ति फेरि अनुवाद गर्छन्। पद 32 र पद 30लाई सँगै राखेर हेरौँ न एकचोटि। पद 32मा हेर्नुहोस् त। पद 32, यो त एउटा ठुलो रहस्य हो, तर म ख्रिस्ट र मण्डलीको बिचमा बोल्दछु। पद 30मा ख्रिस्ट र मण्डलीको बिचमा बोल्दै गर्दाखेरि पद 30मा हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीका अङ्ग हौँ। पद 30 पावलले भन्दछन्, यो म ख्रिस्ट र चर्चको सन्दर्भमा कुरा गर्दछु। पद 30को सन्दर्भ चाहिँ चर्च र ख्रिस्टको बारेमा हो, पति र पत्नीको बारेमा होइन। सो मैले केही रोकिएर यो सन्दर्भलाई तपाईँले बुझाउने प्रयास गरेँ। पद 32मा यो त एउटा रहस्य हो, रहस्य। पावलले यहाँ रहस्यको बारेमा कुरा गरिरहेका छन्। पावलका अनुसार यो रहस्य हो। खास गरिकन यहाँनिर विवाहको सन्दर्भमा एफिसी 5 कुरा भएको छ। पावलले त्यो कुरालाई पहिलो विवाहमा उत्पत्ति 2 लगेर जोडिरहेका छन् र उनले भन्छन् यो एउटा रहस्य हो। रहस्यको अर्थ हुन्छ यो चाहिँ पहिले खुल्ला नगरिएको, पहिले गोप्यमा राखिएको, पहिले प्रकट नगरिएको कुरा, त्यो चाहिँ रहस्य हो। पहिले गुप्तमा राखिएको तर अब चाहिँ प्रकट गरिएको, अब चाहिँ अर्थ बताइएको। रहस्य भनेको अर्थ यही हुन्छ कि कुनै जुन लुकाइएको कुरा थियो अब त्यसको बारेमा बताइएको छ। तर पावलले यहाँनिर भन्दछन् कि यो त अझ ठुलो रहस्य हो, ठुलो रहस्य। यहाँनिर यो रहस्य भन्ने कुरालाई विचार गर्दै गर्दाखेरि तीनवटा कुराहरू हामीले संक्षिप्तमा हेरौँ। तीनवटा कुराहरू। पहिलो कुरा चाहिँ यो रहस्य ख्रिस्ट र चर्चको सम्बन्ध हो। यो रहस्य ख्रिस्ट र चर्चको सम्बन्ध हो, अर्थात् उद्धार, मानिसको उद्धार। यो पहिले गोप्य राखिएको थियो तर अब ख्रिस्ट येशूमा यो प्रकट गरिएको छ। येशूमा यो प्रकट गरिएको छ। पहिले यो गुप्तमा थियो र हामीलाई थाहा छ एफिसीको सन्दर्भमा बारम्बार हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो अब यहुदीहरूको निम्ति मात्र होइन, अन्य जातिहरूको निम्ति, सबै जातिहरूको निम्ति यो सुसमाचारको निम्ति मौका वा ढोका खुल्ला राखिएको छ। सो यो पहिले रहस्य थियो, यसोमा प्रकट गरिएको छ कि यो अन्य जातिहरूको बिचमा पनि ख्रिस्ट येशूले उद्धारको कामलाई सिद्ध्याउनु भएको छ र यही काम निरन्तर बारम्बार घोषणा गरिनुपर्छ। त्यति मात्र भन्ने पुगेन। एफिसीको पत्रको सन्दर्भमा नै पावलले किन यसलाई रहस्य भनिरहेका छन् त्यसलाई हेरौँ न। एकचोटि 1 अध्यायमा जानुहोस् त। 1 अध्यायमा 1 अध्यायको पद 9। एक अध्यायको पद 9। आफैभित्र सङ्कल्प गर्नुभएको आफ्नो शुभ अभिप्राय अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीतर्फ प्रकट गर्नुभएको छ। पद 10मा समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रिस्टमा एकत्र गर्नुहुन्छ, दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमा भएका कुराहरू उहाँमा। सो यही हो रहस्य। ख्रिस्ट येशूमा उहाँले प्रकट गर्नुभएको छ। एकपटक यो गोप्य थियो, एकपटक यो खुल्लस्त गरिएको थिएन वा प्रष्ट पारिएको थिएन, तर अब यो प्रष्ट छ। अब यो येशूमा खुल्ला गरिएको छ कि उद्धारको यो सुसमाचार संसारका सबै जातिका मानिसहरूको बिचमा प्रचार गरिनुपर्छ। अझ एकचोटि 3 अध्यायमा पनि आउनुहोस् न। एफिसी 3 अध्यायमा 3 अध्यायको पदहरू 3 र 4 पावलले भन्दछन्, कसरी उहाँले त्यो रहस्य प्रकाशद्वारा मलाई बताउनु भयो
जसरी मैले पहिले केही शब्दमा लेखेँ, जसद्वारा तिमीहरूले पढेर ख्रीष्टको रहस्यको विषयमा मेरो ज्ञान थाहा पाउन सक्छौ। सो रहस्य भन्ने शब्द यहाँ फेरि पनि पावलले प्रयोग गरेको छन्। यही उद्धारको योजना, यस रहस्यको बारेमा पावलले भन्दछन्, पहिले पनि मैले तिमीहरूलाई सिकाएको छु। फेरि पनि पावलले भन्दछन् कि यही सुसमाचारको निम्ति, र 3 अध्यायको सन्दर्भमा पावलले तल गएर भन्दछन् कि कसरी उनी संसारका जातिहरूको बिचमा सुसमाचारको निम्ति अलग गरिएका एकजना प्रेरित हुन् भनेर। हेर्नुहोस् त पद 9 मा, 3 अध्यायको पद 9 मा, र सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ, सो कुरा देख्ने बताउनलाई। फेरि पनि तपाईँले यहाँ देख्नुहुन्छ त्यो रहस्य भन्ने शब्द, यही रहस्य युग युग अघिदेखि जुन गोप्य रूपमा राखिएको थियो, अब चाहिँ स्पष्ट पारेको छ। र यो पत्र अन्त्य गर्दै गर्दाखेरि पावलले फेरि पनि यसको निम्ति प्रार्थना गरिदिनको निम्ति आग्रह गरेका छन्। 6 अध्याय एकचोटि अन्त्यतिर जानुहोस् त, 6 अध्यायको पद 19 मा, 6 अध्यायको पद 19 मा यो पत्र अन्त्य गर्दै गर्दाखेरि पावलले एफिससका विश्वासीहरूलाई उनको निम्ति प्रार्थना गरिदिनको निम्ति आग्रह गरिरहेका छन्। पद 19 मा, अनि मेरो निम्ति पनि प्रार्थना गर कि सुसमाचारको रहस्य थाहा गराउनका लागि साहससित मैले आफ्नो मुख खोल्दा मलाई वचन दिइयोस्। सुसमाचारको रहस्य, सो यो ठुलो रहस्य के हो जुन पावलले एफिसी 5 अध्यायको पद 32 मा कुरा गरिरहेका छन्। यो चाहिँ सुसमाचार, ख्रीष्टमा पापी मानिसको उद्धार। पापी मानिस, एक विद्रोही मानिस, येशू ख्रीष्टको उद्धारको कामद्वारा जो एकपटक उहाँबाट टाढा थियो, बिरानो अलग भएको शत्रु, पापको पर्खालद्वारा परमेश्वरसँगको सम्बन्ध टुटेको उसलाई उद्धारमा ख्रीष्ट येशूले उहाँको परिवारमा ल्याउनु भएको छ। यति मात्र होइन कि उहाँको शरीर, शिर उहाँ हुनुहुन्छ, उहाँको शरीर उहाँले बनाउनु भएको छ। उहाँले त्यो शरीरलाई स्याहार सुसार गर्नुहुन्छ। हामी अब उहाँको मासुको मासु र हाडको हाड भएका छौँ, उहाँको अङ्ग हामी भएका छौँ। यही नै हो रहस्य। यो पहिलो ख्रीष्ट चर्चको सम्बन्ध। दोस्रो कुरा पनि यहाँनिर बताएको छ, यो रहस्य पावलले भन्दछन् ठुलो रहस्य हो, प्रोफाउन्ड मिस्ट्री, ठुलो रहस्य। पावलले किन यसलाई ठुलो रहस्य भन्छन्? यसको भाव, यसको गहिराई अचम्मको छ। यो सामान्य रहस्य होइन, साधारण रहस्य होइन। त्यसै कारण पावलले यसलाई अझ जोड दिएर भन्दछन् यो ठुलो रहस्य हो। अझ अर्को शब्दमा भन्नु पर्यो भने सबैभन्दा ठुलो रहस्य। बिग मात्र होइन, बिगर मात्र होइन, मेगा भन्छ नि होइन अङ्ग्रेजीमा, मेगा, सबैभन्दा ठुलो रहस्य। यसको भाव, यसको गहिराई, यसको ओजनलाई पावलले भन्दछन् कि यो एक ठुलो रहस्य हो। र तेस्रो चाहिँ यो रहस्य चर्च र ख्रीष्टको सम्बन्ध के हुनुपर्ने हो भन्ने कुरा पनि यसले बताउँदछ। पहिलो मानिस आदम जब उनको शरीरबाट निकालिएको हड्डीद्वारा बनाइएकी स्त्रीसँग त्यो एकतामा, त्यो विवाहमा उनीहरू एक शरीर भए। त्यसै गरिकन सुन्नुहोस् है, पहिलो आदम मानिस जसरी उनको करङबाट निकालिएको स्त्री, त्यो पहिलो विवाहमा जब उनी आदमसँगको एकतामा अब 2 शरीर होइन तर उनीहरू एक शरीर भएका छन्, त्यसै गरिकन अब दोस्रो आदम येशूमा चर्च, उद्धार पाएका मानिसहरू फेरि एउटै शरीरमा जोडिएको छन्। यो त्यो एकताको बारेमा हो। सो येशू हुनुहुन्छ त्यो दोस्रो आदम, येशू हुनुहुन्छ त्यो दोस्रो आदम। त्यो दोस्रो आदममा उहाँको क्रुसको बलिदानको कामद्वारा चर्च, उद्धार पाएका मानिसहरू अब ख्रीष्टमा हामी एउटा शरीर भएर जोडिएका छौँ। मानिसको विवाहमा पति र पत्नीको एकता र उद्धारमा ख्रीष्ट र चर्चको एकता। सुन्नुहोस्, मानिस एक पुरुष र एक स्त्रीको विवाह थियो, त्यो संसारमा शरीरमा हुने विवाह हो, शरीरमा हुने एकता हो। तर यहाँ पावलले कुरा गरिरहेको एकता चाहिँ ईश्वरीय एकता, ईश्वरीय विवाह, जहाँ ख्रीष्ट र चर्च एक शरीरको रूपमा जोडिदछ। यो ईश्वरीय विवाह, दुलहा ख्रीष्ट हुनुहुन्छ, दुलै चाहिँ उद्धार पाएका मानिसहरू अर्थात् चर्च हुन्। अब यहाँ चर्च र शरीरको बिचको यो आत्मिक एकता, शिर र यो शरीरको बिचको आत्मिक एकताले यो आत्मिक शरीरको उदाहरण प्रकट गर्दछ।
म र दुईजना भाइहरू आनन्द र अमित हामी हरेक शुक्रबार बाइबल अध्ययन गर्नको निम्ति भेट्ने गर्छौँ। हिजो बिहान मात्र हामी कलसी 4 अध्यायमा थियौँ। कलसी 4 अध्यायको पदहरू 2, 3 र 4 हामीले हेर्दै थियौँ। त्यहाँ पावलले कलसीका विश्वासीहरूलाई यही कुराको निम्ति प्रार्थना गर्नको निम्ति आग्रह गरेका छन्। कलसीका विश्वासीहरू आफ्नै निम्ति पनि र पावलको निम्ति पनि पावलले भन्दछन् कलसीका विश्वासीहरूलाई प्रार्थनामा यत्नसित लागिरहो, धन्यवाद साथ यसमा जागा रहो। साथै हाम्रा निम्ति पनि प्रार्थना गरिदेऊ कि ख्रीष्टको यो रहस्य बताउनका निम्ति परमेश्वरको लागि हामीले सुनाउनु पर्ने वचन उहाँले हाम्रो मुखमा राखिदिनु भएको होस्। पावलले त्यहाँ भन्दछन् कि यही रहस्यको निम्ति म बाँधिएको छु, यही रहस्यको निम्ति म कैदमा परेको छु कि यही सुसमाचारको रहस्य संसारका मानिसहरूलाई बताउनको निम्ति। अनि पावलले कलसीको पत्र खास सुरु गर्दाखेरि नै पहिलो अध्यायमा नै उनले यो रहस्यको बारेमा भन्दछन्। कलसी 1 अध्यायको पदहरू 25 र 26मा पावलले भन्दछन् कि तिमीहरूका निम्ति मलाई दिएको परमेश्वरको प्रबन्ध अनुसार म मण्डलीको सेवक बनाइएँ। पावलले अगाडि भन्दछन् कि म मण्डलीको सेवक किन बनाइएँ? कि मैले वचन अर्थात् त्यो रहस्यलाई पुरा गर्न सकूँ जुन रहस्य युगौँ युग अघिदेखि र पुस्तौँ पुस्ता अघिबाट गोप्यमा राखिएको थियो, अर्थात् लुकाइएको थियो, तर अहिले उहाँका पवित्र जनहरू कहाँ प्रकट गरिएको छ। यही हो रहस्य, उद्धारको मुक्तिको योजना। यसलाई पावलले एक ठुलो रहस्य भन्दछन्। अब पद 33मा आउनुहोस् त एकचोटि। पद 33मा एफिसी 5 अध्यायको पद 33मा तरै पनि तिमीहरूमध्ये हर एकले आफ्नी पत्नीलाई आफैलाई झै प्रेम गरोस् अनि पत्नीले आफ्नो पतिको डर मानोस्। यो पद 33 चाहिँ एक अर्थमा पद 22बाट पद 32सम्मको सारांश वाक्य हो। यो पद 22देखि 32सम्म पावलले जति कुरा बताएका छन् पति र पत्नीको सम्बन्धमा र ख्रीष्ट र चर्चको सम्बन्धमा, त्यसलाई उनले सारांशमा भन्दछन् कि तिमीहरू हरेक पतिले आफ्नो पत्नीलाई प्रेम गरोस् र हरेक पत्नी आफ्नो पतिको डर मानोस्। यहाँ पावलले पहिले पतिलाई सम्बोधन गर्छन्। इन्ट्रेस्टिङ छ यो, चाख लाग्दो। सुरुमा लेख्दै गर्दाखेरि पावलले 22 पदमा पत्नीलाई सम्बोधन गरिरहेका थिए होइन, पत्नीहरू तिमीहरू आफ्नो पतिको अधीनमा बसौ भनेर। अनि पद 25बाट मात्रै उनले पतिको बारेमा कुरा गरेका थिए। तर यहाँ अन्त्यमा आउँदै गर्दाखेरि पावलले पतिबाट सुरु गरेका छन्। उनले भन्दछन् कि पतिले पहिले आफ्नो पत्नीलाई प्रेम गरोस् र पत्नीले आफ्नो पतिको डर मानोस्। यसले सम्भवतः एउटा उदाहरण बुझ्नलाई मद्दत गर्दछ कि पतिहरूको प्रेम प्राथमिक रूपमा देखिनुपर्छ। पहिले पत्नीको अधीनता वा पत्नीले पतिको डर मान्नु अघि त्यसलाई केले मोटिभेट गर्छ, पत्नीलाई आफ्नो पतिको अधीनमा बस्नको निम्ति केले मद्दत गर्दछ? पतिको प्रेमले, कि पतिले आफ्नो पत्नीलाई आफ्नो शरीरलाई झैँ प्रेम गर्नु, आफ्नो शरीरलाई जसरी स्याहार सुसार गर्छ त्यसरी नै आफ्नो पत्नीको स्याहार सुसार गर्नु, जसरी आफ्नो शरीरको लालन पालन र पोषण गर्छ त्यसरी नै आफ्नो पत्नीको लालन पालन र पोषण गर्नुले पत्नीलाई पतिको अधीनतामा बस्न मद्दत गर्दछ। हामी पनि एकपटक पापमा थियौँ, हामी पनि एकपटक पापमा मरिरहेका मानिसहरू थियौँ। हामीले परमेश्वरलाई प्रेम गरेका थिएनौँ, हामीले ख्रीष्टलाई प्रेम गरेनौँ। तर हामीले ख्रीष्टलाई प्रेम गर्नु अघि पहिले ख्रीष्टले हाम्रो निम्ति कल्भरीको क्रुसमा आफ्नो बलिदानलाई पुरा गर्नुभयो। हामीले उहाँलाई प्रेम गरेनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो। एउटा उदाहरण यो कुरा बुझ्न पनि मद्दत गर्दछ कि पहिले पतिको प्रेमको अर्थ ख्रीष्टले पनि पहिले चर्चलाई प्रेम गर्नुभयो। र दोस्रो हामी देख्दछौँ यहाँनिर पत्नीलाई आफ्नो पतिको डरमा बस्नलाई पावलले सम्बोधन गर्दछन्। अनि पत्नीले आफ्नो पतिको डर मानोस्। यो डर करका बल जप्तीपूर्ण होइन, यो डर संसारिक होइन, यो डर नकारात्मक डर होइन, यो ईश्वरीय बोलावट हो। ईश्वरीय बोलावट हरेक पत्नीको निम्ति आफ्नो, यहाँनिर गलत नबुझौँ, यहाँनिर पत्नीहरूलाई पुरुषहरूको अधीनमा बस्नु वा पुरुषहरूको डर मान्नु भनेको होइन। तर पावलले भन्दछन् कि आफ्नो पतिको डर मानोस्। यो परमेश्वरले जसरी ईश्वरीय विवाहमा जसरी ईश्वरीय विवाहमा जसरी चर्च ख्रीष्टको डरमा जिउनुपर्छ, ठिक त्यसै गरिकन हरेक पत्नी आफ्नो पतिको डरमा जिउनु पर्दछ। आफ्नो पतिको डरमा। पहिले पद 22मा पत्नीलाई सम्बोधन गरेर पद 25मा
पतिलाई सम्बोधन गरिएको भए तापनि पावलले भन्दछन् कि यो सारांश वाक्यांशमा उनले भन्दछन् पतिले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। पद 33लाई हामीले आधार मानेर यदि अब त्यसो भएदेखि क्रिस्चियन विवाहमा हाम्रो जवाफ के हुनुपर्छ त? वाट सुड बी आवर रेस्पोन्स? हाम्रो जवाफ के हुनुपर्छ त्यसलाई हामी हेर्नेछौँ। पद 33को आधारमा क्रिस्चियन विवाहमा हाम्रो जवाफ चाहिँ के हुनुपर्छ त? यसको निम्ति हामीले अघिल्ला 2 हप्तामा पदहरू 22देखि 24मा र 25देखि 30सम्म हामीले सुनेको प्रचारलाई पनि केही हदसम्म हामीले ध्यान दिनुपर्ने हुन्छ कि किन पावलले यहाँ पतिले पत्नीलाई प्रेम गर्ने बारेमा र पत्नी पतिको डरमा बस्ने बारेमा कुरा गरिरहेका छन्। अघिल्लो 2 हप्ता हामीले यो बारेमा सुनिसकेका छौँ। तर अब म त्यसो भएदेखि क्रिस्चियन विवाहमा हाम्रो जवाफ के हुनुपर्छ भन्ने बारेमा कुरा गर्नेछु। हाम्रो जवाफ सुरुमा म पतिको निम्ति कुरा गर्छु, हाम्रो जवाफ के हुनुपर्छ, अनि त्यसपछि म पत्नीको बारेमा कुरा गर्नेछु। आज पतिको रूपमा हैन, हरेक घरमा अगुवाई गर्ने पुरुषको रूपमा हामी पुरुषहरूको भूमिका वा जिम्मेवारी के हुनुपर्छ, सुरुमा म त्यस बारेमा कुरा गर्छु, त्यसपछि म पत्नीको बारेमा कुरा गर्नेछु। मलाई लाग्छ चाहे पुरुषहरू हौँ चाहे स्त्रीहरू हौँ, यसलाई विवाहको सन्दर्भमा चाहे पतिहरू हौँ वा चाहे पत्नीहरू हौँ, हामीलाई आफ्नो पाप स्वीकार गर्न गाह्रो हुन्छ। सबै मानिसहरूलाई आफ्नो पाप मानिलिन, आफ्नो पाप स्वीकार गर्न गाह्रो हुन्छ। र तपाईँ अविवाहितहरूलाई थाहा छैन होला, म अविवाहितहरूको सहायताको लागि भनिदिन्छु, अझ विवाहमा आफ्नो पाप स्वीकार गर्न पति र पत्नीलाई धेरै गाह्रो हुन्छ। मैले तपाईँलाई विवाहको निम्ति निरुत्साहित गरेको होइन, त्यसरी नबुझ्नुहोस्। फेरि हामी सबै मानिसहरू चाहे विवाहित अविवाहित, हामी सबैको निम्ति पाप स्वीकार गर्न यो गाह्रो हुन्छ, विवाहमा अझ गाह्रो हुन्छ। तर क्रिस्चियन विवाहमा पति र पत्नीको निम्ति कुनै अर्को विकल्प वा कुनै अर्को बहाना छैन। फेरि हाम्रो निम्ति बहाना हुनु हुँदैन। क्षमा दिनु गाह्रो कुरा हो, हामी पापसँग सङ्घर्ष गर्छौँ, तर यो हाम्रो निम्ति बोलावट हो, हाम्रो निम्ति बोलावट हो। विवाहमा यस्तो समयहरू आउँछ जहाँ हामी आफ्ना रिसहरूसँग सङ्घर्ष गर्छौँ, आफ्ना शब्दहरू हाम्रा अनियन्त्रित हुँदछन्, हाम्रा व्यवहारहरू र हाम्रा चालहरू एक उद्धार नपाएको मानिसहरू जस्तो देखिँदछ। एकअर्कालाई कहिलेकाहीँ आफ्ना बोलीहरूबाट हामी पत्नीहरूलाई र पत्नीहरूले पतिहरूलाई चोट पुर्याउँदछौँ। तर पावलले भन्दछन् जसरी परमेश्वरले तिमीलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। एकचोटि एफिसी 4 अध्यायको पद 32 हेर्नुहोस् न, 4 अध्यायको पद 32। सबै क्रिस्चियनहरूको निम्ति यो बोलावट हो। अनि एक अर्काप्रति दयालु हो, कोमल मनका हो, जसरी परमेश्वरले ख्रिस्टमा तिमीलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। यो निशर्त शर्तरहित क्षमा एक अर्कालाई गर्नुपर्दछ। ख्रिस्ट केन्द्रित विवाहमा पनि पति र पत्नी दुवैको निम्ति प्रेममा जिउनु यो एउटा बोलावट हो। यो पति र पत्नी दुवैको निम्ति, पुरुष र स्त्री दुवैको निम्ति यसो आफैले पनि पहिले चर्चको निम्ति आफैलाई अर्पण गर्नुभयो। उहाँले यही ढाँचालाई स्थापित गर्नुभएको छ। प्रत्येक पतिहरूले यही ढाँचालाई पछ्याउनुपर्छ। जसरी ख्रिस्टले पहिले चर्चको निम्ति आफूलाई बलिदान गर्नुभयो, त्यसै गरिकन आफ्नो पत्नीलाई क्षमा गर्ने कुरामा वा आफ्नो पत्नीलाई प्रेम गर्ने कुरामा यो पहिलो कदम, यो लिडरसिप, यो अगुवापन पुरुषहरूले आफ्नो परिवारमा देखाउनुपर्छ। यो कुरा गाह्रो हुन्छ, यो कुरासँग हामी सङ्घर्ष गर्छौँ, तर यो हाम्रो पुरुषहरूको निम्ति बाइबलले दिएको बोलावट हो। जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसैको निम्ति आफैलाई अर्पण गर्नुभयो 5 अध्यायको पद 25मा, त्यसै गरिकन हरेक पुरुषहरूले पनि आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ र आफ्नो पत्नीको निम्ति आफैलाई बलिदान गर्नुपर्छ। यसुको निस्वार्थ बलिदानको उद्देश्य चाहिँ यही हो कि उहाँले दागरहित चाउरी नभएको उहाँको निम्ति योग्यको आफ्नो दुलही उहाँले आफ्नो दिनमा प्रकट गर्न सक्नु भएको होस्। पतिहरूको निम्ति वा पुरुषहरूको निम्ति परमेश्वरले दिनुभएको बोलावट के छ? त्यसो भएदेखि हामीले कसरी यो बोलावटलाई पुरा गर्नुपर्दछ? यसको निम्ति हामी बुझ्नलाई उत्पत्ति 2 र 3 अध्यायमा जानुपर्ने हुन्छ। एकपल्ट तपाईँको बाइबलमा उत्पत्ति 2 अध्याय पल्टाउनुहोस् न। उत्पत्ति 2 अध्याय 2 र 3 अध्यायबाट केही कुराहरू हामी सारांशित गरेर हेरौँ कि यो अगुवापन भनेको के हो। यो अगुवापनलाई जान्नु केवल हामी पुरुषहरूको निम्ति मात्र होइन, तर हरेक घरमा हामी स्त्रीहरूको निम्ति पनि उत्तिकै महत्त्वपूर्ण छ। फेरि यो पुरुषहरूको निम्ति मात्र होइन, स्त्रीहरूको निम्ति पनि
उत्तिकै महत्त्वपूर्ण छ। सृष्टिमा पुरुष र स्त्री दुवैको जिम्मेवारीको ढाँचालाई उत्पत्ति 2 र 3 अध्यायमा प्रष्ट पारिएको छ। पुरुष र स्त्री दुवैले यो कुरा बुझ्न आवश्यक छ कि सबैभन्दा पहिले चाहिँ परमेश्वरले पहिले आदमलाई बनाउनु भयो अनि त्यसपछि आदमबाट हब्बालाई उहाँले बनाउनु भयो। चाहे तपाईँ स्वीकार गर्नुहोस् नगर्नुहोस्, बाइबलले यही कुरा बताउँदछ। पहिले परमेश्वरले आदमलाई बनाउनु भयो र आदमबाट परमेश्वरले स्त्रीलाई अर्थात् हब्बालाई बनाउनु भयो। पावलले यही सत्यतालाई पहिलो तिमोथी 2 अध्यायमा फेरि सम्झाएका छन्। पहिले पुरुष सृष्टि गरिएकी हुन् र त्यसपछि मात्र स्त्री। यसले आदमको अगुवापनलाई, आदमको लिडरसिपलाई बताउँदछ। यो केवल घरको निम्ति मात्र होइन, चर्चको निम्ति पनि यही कुरा लागू हुँदछ। यो ढाँचा केवल घरको निम्ति मात्र होइन, चर्चको निम्ति पनि यही हो कि सुरुमा परमेश्वरले अगुवापन गर्नको निम्ति वा लिड गर्नको निम्ति, अगुवाई गर्नको निम्ति पुरुषलाई बनाउनु भयो र पुरुषबाट उहाँले स्त्रीलाई निर्माण गर्नुभयो। सो हरेक घरमा अगुवाई गर्ने जिम्मेवारी प्राथमिक रूपमा यो पुरुषको हो र चर्चमा पनि, चर्चमा एक पास्टरको रूपमा वा एक एल्डरको रूपमा अगुवाई गर्ने जिम्मेवारी पुरुषहरूलाई दिइएको छ। दुःखद कुरा चाहिँ घरहरू यस्ता देखिँदैनन् र चर्चहरू पनि यस्ता देखिँदैनन्। घर र चर्च दुवैमा यो अगुवापनमा हामी चुकेका छौँ। यो अगुवापनको कुरा गर्दै गर्दाखेरि, यो अगुवाई गर्ने कुरा गर्दै गर्दाखेरि म एउटा भाषा सापट लिन चाहन्छु। जोन पाइपर भन्ने एकजना लेखक र पास्टर, उहाँले यो अगुवापनलाई चाहिँ लायन हार्टेड भनेर भन्नुहुन्छ। लायन हार्टेड भनेको सिंहको जस्तो हृदय भएको अगुवापन। तर सिंहको जस्तो अगुवापन भन्दै गर्दाखेरि उहाँले अर्को वाक्यांश त्यससँगै थप्नुहुन्छ। उहाँले ल्याम्ब लाइक अर्थात् थुमा जस्तो देखिने। हरेक घरहरूमा पुरुषले अगुवाई गर्नुको अर्थ चाहिँ त्यो लायन हार्टेड भए तापनि फेरि ल्याम्ब लाइक हुनु पर्यो। त्यो थुमा जस्तै विनम्र, कोमल, अधिकार जमाएर होइन। ख्रिस्टले चर्चमा अधिकार जमाएर अगुवाई गर्नुहुन्न। उहाँले त बलिदान गर्नुभयो, आफैलाई प्रेम गर्नुभयो। हरेक घरमा पनि र चर्चमा पनि अगुवाई गर्नेहरूले बल जफ्ती र आफ्नो स्वार्थमा होइन। वास्तवमा पत्रुसले पहिलो पत्रुस 5 अध्यायमा चर्चका एल्डरहरूलाई पनि यही भन्दछन् कि तिमीहरूले आफ्नो बगालको हेरचाह गर्दाखेरि अधिकार जमाएर होइन। सो पहिलो कुरा परमेश्वरले आदमलाई बनाउनु भयो, त्यसपछि हब्बालाई। हरेक घर र चर्चमा यही अगुवापन वा यही उदाहरण देखिनु पर्दछ। दोस्रो कुरा, जब हामी उत्पत्ति 2 अध्यायमा आउँदछौँ, उत्पत्ति 2 अध्यायको पद 18लाई एकचोटि हेर्नुहोस् त। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु। परमप्रभुले फेरि भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति एकजना सुहाउने सहयोगी बनाउनेछु। अब तल पद 23मा आदमले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो। ऊ नारी भनिनेछ किनभने ऊ नरबाट निकालिएको, अर्थात् पुरुषबाट निकालिएको। स्त्रीलाई पनि परमेश्वरले सृजना गर्नुभयो। हामी विश्वास गर्छौँ कि प्रत्येक स्त्रीहरू परमेश्वरको आफ्नो स्वरूप र उहाँको प्रतिरूपमा सृष्टि गरिएका छन्। जसरी पुरुषहरू पापद्वारा उहाँको सृष्टि र उहाँको स्वरूप र उहाँको प्रतिरूपमा बनिए तापनि भ्रष्ट छन्, त्यसै गरिकन स्त्रीहरूमा पनि पापसँगको एउटा सङ्घर्ष छ। दुवैमा यो सङ्घर्ष देखिन्छ। तर यहाँनिर परमेश्वरले स्त्रीलाई बनाउनुको उद्देश्य चाहिँ सहयोगीको रूपमा उहाँले बनाउनु भएको छ। यहाँनिर नामाकरण गर्ने काम आदमले गरेका छन्। यसको अर्थ चाहिँ उनले अगुवाई गर्नुपर्छ वा उनी आदमको एक सहयोगी हुन् भन्ने कुरा हामी बुझ्दछौँ। पद 24मा मानिसले आफ्नो बाबुलाई र आफ्नो आमालाई छोड्नेछ र आफ्नो पत्नीसँग ऊ टाँसिरहनेछ। यसले बताउँदछ कि पुरुष र स्त्रीको विवाहमा उनीहरू एउटा शरीर हुँदछन्। त्यो शरीरलाई अगुवाई शिरले गर्दछ र त्यो शरीर शिरको अगुवाईमा, त्यो अधीनतामा र त्यो डरमा बस्दछ। तेस्रो, अदनको बगैँचामा मानिस शैतानको परीक्षामा पर्दाखेरि त्यो पतनपछि परमेश्वरले त्यसको जिम्मेवारी वा त्यसको लेखा चाहिँ पुरुषसँग माग्नु भएको छ। उत्पत्ति 3 अध्यायको पद 1मा साप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो,
तिमीले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्चै नै भन्नुभएको छ। सो शैतानले गएर परीक्षामा पार्नको निम्ति त्यो घरमा आक्रमण स्त्रीबाट गरेको छ। यसै कारण पावलले पछि भन्दछ नयाँ करारमा कि छलिएकै चाहिँ पहिले स्त्री हुन्, पुरुष पहिले छलिएका होइनन्। पावलले पहिलो तिमोथी 2 अध्यायमा बताउँदछन्। तर पहिले छलिएकी स्त्री भए तापनि परमेश्वरले यसको जिम्मेवारी कोसँग माग्नुभयो? परमेश्वरले यसको जिम्मेवारी चाहिँ पुरुषसँग माग्नुभयो। यसको जिम्मेवारी पुरुषसँग माग्नुभयो। एक्चुअली 3 अध्यायको पदहरू 8 र 9 हेर्नुहोस् न। 3 अध्यायको पदहरू 8 र 9। अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनकी पत्नीले आफूलाई बगैँचाका रुखहरूको बिचमा परमप्रभुले बनाउनु भएको बिचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए। पद 9। अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? आदम त कहाँ छस्? परमप्रभु परमेश्वरले आदमलाई सोध्नुभयो, त कहाँ छस्? छलिएकी स्त्री थिइन् पहिले, फल खाएकी पहिले स्त्रीले हुन् र त्यसपछि उनले आदमलाई दिइन्। तर परमेश्वरले त्यसको जिम्मेवारी वा त्यसको हिसाब आदमसँग माग्नुभयो। आदम एक पतिको रूपमा आफ्नो जिम्मेवारी वा आफ्नो अगुवाई गर्नबाट उनी चुकेका छन्। परमेश्वरले आदमलाई बोलाउनु भयो र भन्नुभयो, त कहाँ छस्? तब बाँकी कथा हामी उत्पत्ति 3 अध्यायमा देख्दछौँ, बाँकी इतिहास हामी उत्पत्ति 3 अध्यायमा देख्दछौँ कि परमेश्वरले स्त्रीलाई, पुरुषलाई र शैतानलाई पनि उहाँले आफ्नो दण्ड, आफ्नो श्राप उहाँले दिनुभयो। पुरुषहरू, तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको प्राथमिक दायित्व चाहिँ सबैभन्दा पहिले त्यो उदाहरण घरको अगुवापनमा देखाउनुपर्छ। धेरै पटक हामी अगुवापन गर्नको निम्ति वा अगुवाई गर्नको निम्ति चर्चमा त्यो कदम वा त्यो पाइला देखिँदछ। तर घरमा चाहिँ के हुन्छ फेरि, कि हामी आफ्नो घरमा आफ्नो श्रीमतीलाई र आफ्ना छोराछोरीलाई अगुवाई गर्नको निम्ति जिम्मेवार छौँ। यदि चर्चमा पास्टरको रूपमा वा एल्डरको रूपमा अगुवाई गर्ने हो भनेदेखि त्यो अगुवाईको निम्ति पावलले परिवारलाई ठिकसँग अगुवाई गर्न सक्ने वा आफ्नो परिवारलाई ठिकसँग व्यवस्थापन गर्न सक्ने भन्दछन्। यदि कसैले आफ्नो परिवारलाई व्यवस्थापन गर्दैन भने उसले कसरी परमेश्वरको घरानालाई हेरचाह गर्न सक्छ? यो बाइबली योग्यता हो। यो म पास्टरलाई र हामी सिकाउने शिक्षक अगुवाहरूको निम्ति चुनौती हो कि हामी सिकाउन चाहन्छौँ भनेदेखि वा त्यो इच्छा हामीमा छ भने पहिलो तिमोथी 3 अध्यायको 1 पद अनुसार यदि कसैले बिशप हुने वा पास्टर हुने चाहना राख्छ भने उसले असल कुराको चाहना राख्छ। तर त्यसको निम्ति उसले पुरा गर्नुपर्ने कर्तव्य चाहिँ के उसले आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई र आफ्नो पत्नीलाई ठिकसँग अगुवाई गर्न सक्छ? पावलको चुनौती चाहिँ हामी दाजुभाइहरूको निम्ति जसै हामी आत्मिक रूपमा वृद्धि हुँदछौँ, जसै हामी सिकाउने कुराको निम्ति वृद्धि हुँदछौँ, हाम्रो चेलापनमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ यदि हामी आफ्नो घरमा अगुवाई गर्नको निम्ति आफ्नो घरमा आफ्नो पत्नीलाई, विवाहितहरूले र अभिभावक भइसक्नुभएका पुरुषहरूले आफ्नो घरमा आफ्ना छोराछोरीलाई अगुवाई गर्न यदि हामी जिम्मेवार बन्दैनौँ भने हामीलाई चर्चमा आएर अगुवाई गर्नको निम्ति कुनै अर्को मौका वा विकल्प बाँकी रहँदैन। सबैभन्दा पहिले यो अगुवापन आफ्नो घरमा देखिनुपर्छ। अविवाहित पुरुषहरू, यदि तपाईँ विवाह गर्न चाहनुहुन्छ त्यसको निम्ति तपाईँको प्रार्थना छ, अहिले होइन सम्भवतः 5 वर्षपछि वा के थाहा 10 वर्षपछि, यदि विवाह तपाईँको निम्ति बोलावट हो र तपाईँलाई यस्तो लाग्छ कि तपाईँ एक दिन आफ्नो पत्नीको पति बन्नुहुनेछ भने यो तपाईँको निम्ति चुनौती हो। आजबाट नै एक बाइबली पुरुषको रूपमा, पतिको जिम्मेवारीको रूपमा आफ्नो पत्नीलाई चेलापन गर्नको निम्ति र अगुवाई गर्नको निम्ति वृद्धि हुन सुरु गर्नुहोस्। मलाई लाग्छ अविवाहित पुरुषहरूको निम्ति सबैभन्दा राम्रो र उपयुक्त स्थान चाहिँ आफ्नो चर्चमा भएका विवाहित पुरुषहरूको सङ्गत गर्नु हो। परिपक्व पुरुषहरू, त्यस्ता पुरुषहरूको सङ्गत गर्नुहोस् जसले आफ्नो पत्नीलाई प्रेम गर्छन् निस्वार्थ रूपमा र आफ्नो छोराछोरीलाई ठिकसँग अगुवाई गर्छन्। यो चर्चमा हुने तपाईँको निम्ति उपलब्ध अनुग्रहको माध्यम हो। एक बाइबलीय पुरुषको रूपमा वृद्धि हुनको निम्ति तपाईँको लागि प्राथमिक रूपमा तपाईँको लागि उपलब्ध गराइएको स्थान चाहिँ तपाईँको स्थानीय चर्च हो। तपाईँको चर्चमा परिपक्व पुरुषहरू जसले आफ्नो श्रीमतीलाई अगुवाई गर्छन् र जसले आफ्ना छोराछोरीलाई सुसमाचारमा हुर्काइरहेका छन् त्यस्ता पुरुषहरूको सङ्गत गर्नुहोस्। पत्नीहरूको निम्ति चाहिँ यो जवाफ के हुन सक्छ? त्यसो भए पत्नीहरूको निम्ति चाहिँ
जवाफ के हुन सक्छ? प्रत्येक स्त्रीहरू, चाहे तपाईँ विवाहित हुनुहोस् चाहे त्यो अविवाहित हुनुहोस्, तपाईँ एउटा सत्यता तपाईँले स्वीकार गर्नुपर्छ कि तपाईँलाई पापसँगको सङ्घर्षले र पतनले आफ्नो पतिको अधीनता र आफ्नो पतिको अगुवाई स्वीकार गर्नलाई गाह्रो बनाउँछ। सबैभन्दा प्राथमिक रूपमा यो कुरा स्वीकार गर्नुहोस्। चाहे तपाईँ विवाहित हुनुहोस् चाहे तपाईँ अविवाहित हुनुहोस्, तपाईँलाई जसले अगुवाई गर्नुहुन्छ उहाँको अगुवापन स्वीकार गर्न तपाईँलाई गाह्रो हुन्छ। यो कारण संस्कृति होइन, यो कारण तपाईँको शैक्षिक योग्यता पनि होइन, यो कारण तपाईँको अभिभावक तपाईँको आमा बुवाले कसरी हुर्काउनु भएको थियो भन्ने कुराले पनि होइन। आधारभूत रूपमा यो समस्या पतनसँगै आएको छ मानिसमा। अनि यो कुरा त्यतिखेर अझ झन् गाह्रो बन्छ जब तपाईँको विवाहित पुरुषहरू गैर जिम्मेवार बन्छन्, अविश्वासयोग्य बन्छन्, अगुवाई गर्नको निम्ति तिनीहरू इमान्दार बन्दैनन्, तब तपाईँको निम्ति यो झन् अझ कठिन बन्नेछ। तर यो वास्तविकता चाहिँ पाप हो, पापसँगको सङ्घर्ष। एक सुहाउँदो सहयोगीको रूपमा तपाईँ स्त्रीहरूको भूमिका के हुन्छ? सुहाउँदो सहयोगीको रूपमा तपाईँको परिवारमा तपाईँको जिम्मेवारी वा तपाईँको भूमिका के छ? तपाईँ अविवाहित हुनुहुन्छ भने, अविवाहितहरूको निम्ति यदि तपाईँ छोरी हुनुहुन्छ भने अहिलेको लागि तपाईँको घरमा तपाईँको बुवाको अगुवापन, त्यसमा तपाईँले आफैलाई सुम्पनुपर्छ। जबसम्म त्यो पहिलो विवाहमा जसरी परमेश्वरले स्त्रीलाई बनाएपछि अदनको बगैँचामा हात समातेर लिएर आएर आदमको अघि राखिदिनु भएर त्यसै गरिकन आज अविवाहित रहँदाखेरि जबसम्म तपाईँ विवाहित पुरुषको अधीनतामा वा त्यो अगुवाईमा तपाईँ पुग्नुहुन्न, तबसम्म एक ईश्वरीय बुवा जसले वचनमा तपाईँलाई हुर्काउनुहुन्छ, जसले तपाईँलाई अनुशासन गर्नुहुन्छ वा जसले तपाईँको शारीरिक र आत्मिक दुवै खाँचोहरू पुरा गरिदिनुहुन्छ, तपाईँको पिताको अधीनतामा तपाईँ जिउनुपर्छ। धेरै कठिन छ यो संसारमा यदि आफ्नो संसारिक बुवा, शारीरिक बुवाको माया वा ममतामा हामीले हुर्किएका छैनौँ भने धेरै गाह्रो छ यो। त्यही सत्यता हामीले सम्झिनुपर्छ। यस संसारमा पतनको कारणले गर्दाखेरि, पापले गर्दाखेरि केवल बुवा नभएका छोरीहरूको निम्ति मात्र होइन, बुवा भएका छोरीहरूले पनि आफ्नो बुवाबाट पाउनुपर्ने आत्मिक अगुवाई पाएका छैनन्। के यो सत्यताले हामीलाई विनम्र बनाउँदैन र? तर तपाईँ छोरीहरूको निम्ति आफ्नो बुवाको अधीनतामा, आफ्नो बुवाको अगुवाईमा जिउनुहोस्। यदि तपाईँ विवाहित हुनुहुन्छ तर अहिले तपाईँको पति तपाईँको साथमा हुनुहुन्न भने, यदि तपाईँ विवाहित हुनुहुन्छ तर अहिले तपाईँको पति तपाईँको परिवारको साथमा हुनुहुन्न भने, तपाईँको निम्ति तपाईँको आत्मिक आवश्यकता र तपाईँको परिवारमा अगुवाई गर्ने जिम्मेवारी सम्भवतः तपाईँको आफ्नै हुनसक्छ। कुनै एक सिजन यस्तो हुनसक्छ कि तपाईँको पति केही समयको लागि वा केही वर्षको लागि तपाईँको परिवारबाट अलग छन्। दुःखद कुरा हो। बाइबलीय सत्यतामा यो स्वीकार गर्न निकै गाह्रो हुन्छ। शरीर शिर बिना जिउनु यो आफैमा सुहाउने वा सँगसँगै जाने कुरा जस्तो देखिँदैन। विवाहित हुनु र पति र पत्नी अलग बस्नु बाइबलले यसको कल्पना गर्दैन। मृत्युले बाहेक अरू कुनै पनि कुराले पति र पत्नीलाई अलग नगरोस् भनी बाइबलले भन्दछ। तर हामीलाई थाहा छ यस संसारमा कुनै एउटा यस्तो सिजन हुनसक्छ जहाँ हामीले हाम्रा आफ्ना पतिको अगुवाई र प्रेम पाइरहेका हुँदैनौँ। तपाईँ विवाहित हुनुहुन्छ तर तपाईँको पति अहिले तपाईँसँग हुनुहुन्न भने तब पनि तपाईँको शारीरिक आवश्यकता र आत्मिक आवश्यकताको बारेमा तपाईँ आफै होसियार हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। अझ तपाईँको पति तपाईँसँग हुनुहुन्न तर तपाईँ अझ छोराछोरी एक्लै हुर्काइराख्नु भएको छ भने आफ्ना छोराछोरीलाई अगुवाई गर्ने जिम्मेवारी पनि तपाईँसँग हुन्छ। विवाहित हुनुहुन्छ, तपाईँका छोराछोरीहरू पनि छन् तर तपाईँको पति तपाईँको साथमा छैनन् भने याद गर्नुहोस्, तपाईँका छोराछोरीहरूको शारीरिक आवश्यकता र आत्मिक आवश्यकतामा अगुवाई गर्ने जिम्मेवारी पनि तपाईँ आमाको हुँदछ। प्रियहरू, यो संसारमा पतन र पापले हाम्रो अवस्था यस्तो मात्रै राखेको छैन। अझ यस्तो हुँदछ कि विवाहित स्त्रीहरू हामी कोही हुन सक्छौँ जसको पति हामीले यो संसारबाट गुमाइसकेका छौँ, मृत्युको कारणले गर्दाखेरि वा अरू कुनै कारणले गर्दाखेरि। यदि पति सदाको निम्ति बाँकी यो संसारमा भएको जीवनको लागि हामीले गुमाएका छौँ भने पनि अझ यो जिम्मेवारी, अझ यो अगुवाई गर्ने व्यक्ति नहुँदाखेरि अझ यो अवस्था अझ अर्थपूर्ण बन्न जाँदछ। तपाईँले पति गुमाउनु भएको छ,
तपाईँ एकल महिला हुनुहुन्छ भने पनि एक सुसमाचार सुनेको, सुसमाचारमाथि विश्वास गरेको एक क्रिस्चियन स्त्रीको रूपमा तपाईँको उदाहरण, तपाईँको जीवन, तपाईँको साक्षी उदाहरणीय देखिनु पर्दछ। तपाईँका छोराछोरीलाई हुर्काउने कुरामा वा तपाईँका छोराछोरीहरू अब हुर्किसकेका छन् र हुर्किसकेका छोराछोरीहरूले कमाउने वा अरू जिम्मेवारी, शारीरिक आवश्यकता पुरा गर्ने जिम्मेवारी उनीहरूले लिइसकेका छन् भने याद गर्नुहोस्, त्यो बेलामा अवस्था केही फरक हुन सक्दछ। तपाईँका छोराछोरीहरू हुर्किसकेका छन्, तपाईँको आवश्यकताहरू सम्भवतः तपाईँका छोराछोरीहरू वा छोरा बुहारीहरूले पुरा गर्दछन्, तर अवस्था यस्तो हुन सक्दछ कि तपाईँ एक समय विवाहित हुनुहुन्थ्यो, तपाईँका नानीहरू पनि छन्, तर तपाईँको पति यस संसारमा अब हुनुहुन्न, तपाईँ एक्लै हुनुहुन्छ भने याद गर्नुहोस्, यो फरक अवस्था हो। तपाईँले आफ्नो आत्मिक र आफ्नो शारीरिक सुरक्षा, आवश्यकता र पालन पोषणको विषयमा होसियार रहनुपर्दछ। अब सम्भवतः यो अन्तिम एउटा उदाहरण हुनसक्छ। यस्तो उदाहरणको सूची निकै लामो बनाउन सकिन्छ अझ पनि, तर अर्को एउटा उदाहरण मैले बताउन चाहन्छु म तपाईँलाई कि तपाईँको पति विवाहित हुनुहुन्छ, सँगै पनि हुनुहुन्छ, तर कुनै कारणवश उहाँ आत्मिक रूपमा वा शारीरिक रूपमा अगुवाई गर्नको निम्ति असक्षम हुनुहुन्छ भने तपाईँको निम्ति यो अवस्था अझ फरक हुन सक्दछ। विवाहित हुनुहुन्छ, पति पनि हुनुहुन्छ, तर पतिले मानोस् अब कमाउन नसक्नु भनेको सम्भवतः शारीरिक रूपमा असमर्थ हुनु त्यो एउटा सिजन हो, एउटा कारण हो। त्यो व्हिल चेयरमा बस्ने पति हुनुहुन्छ भने निश्चय नै त्यो अर्को कुरा हो। तर यदि पाखुरा छन्, कमाउन सक्ने हुनुहुन्छ तर पनि कमाउनुहुन्न भने त्यो अर्को फरक सिजन हो। आत्मिक रूपमा पनि त्यस्तै हुनसक्छ। तपाईँका पतिहरू दुईवटा कुरा हुनसक्छ, एउटा त क्रिस्चियन दाबी गरेर पनि आत्मिक रूपमा आफ्नो परिवारलाई अगुवाई गर्नको निम्ति असक्षम वा अयोग्य पुरुषहरू पनि हुन सक्छन्, वा त कतिजना पत्नीहरूको निम्ति आफ्ना पतिहरू क्रिस्चियन नहुन पनि सक्छन्। त्यो फरक अवस्था तपाईँको निम्ति हुनसक्छ। तर यी सबै अवस्थाहरूमा एउटा कुरा विचार गर्न आवश्यक छ कि एक पत्नीको रूपमा, एक स्त्रीको रूपमा परमेश्वरले अदनको बगैँचामा तपाईँको निम्ति राखिदिनु भएको बोलावट वा त्यो जिम्मेवारीलाई पुरा गर्नु यो तपाईँको कर्तव्य हो। तपाईँको आफ्नो जिम्मेवारी वा तपाईँको आफ्नो कर्तव्यलाई पुरा गर्नको निम्ति कुनै अर्को बहाना वा कुनै अर्को विकल्प रहँदैन। एक चर्चको रूपमा हाम्रो जवाफ के हुनुपर्छ? त्यसो भए अन्त्यमा एक चर्चको रूपमा हाम्रो आफ्नो जवाफ के हुनुपर्छ? मलाई लाग्छ पुरुषहरू यदि अगुवाई गर्नको निम्ति असक्षम हुनुहुन्छ भनेदेखि वा क्रिस्चियन पतिहरू जसले आफ्नो परिवारलाई अगुवाई गर्नको निम्ति उनीहरू गैर जिम्मेवार बन्छन् भने एक चर्चको रूपमा हाम्रो जवाब के हुनुपर्छ? दुईवटा कुरा हुनसक्छ। एउटा कुरा, चर्चका बाँकी अरू दाजुभाइहरूले चेलापन गर्नको निम्ति चासो राख्नुपर्छ, तर चर्चका दाजुभाइहरूले ती पुरुषहरूलाई चेलापन गर्नको निम्ति प्रयास गर्दाखेरि पनि तिनीहरू सिक्न चाहँदैनन् भने यो चर्च अनुशासनको विषय हुनुपर्छ। फेरि यदि पुरुषहरूले आफ्नो पत्नी र आफ्ना छोराछोरीहरूलाई आत्मिक रूपमा अगुवाई गर्नको निम्ति र शारीरिक रूपमा जुटाउनको निम्ति पनि चासो राख्दैनन् भने अरू परिपक्व पुरुषहरूले पहिले सहायता गर्नुपर्छ, हुर्काउनुपर्छ, चेलापन गर्नुपर्छ। तर चेलापन गर्दै गर्दाखेरि पनि तिनीहरू अझ सिक्नको निम्ति, सुन्नको निम्ति चासो राख्दैनन्, हुर्कन चाहँदैनन् भने यो चर्च अनुशासनको विषय हुनुपर्दछ। स्त्रीहरूको निम्ति हुर्कदै गरेका र जवान स्त्रीहरूले परिपक्व र आत्मिक रूपमा पाएको स्त्रीहरूसँग सङ्गत गर्नुपर्छ। अविवाहितहरूले एक विवाहित पत्नीको जिम्मेवारी र एक आमाको रूपमा आफ्ना छोराछोरीलाई हुर्काउने कर्तव्य के हुनुपर्छ भनेर परिपक्व आत्मिक रूपमा हुर्किएका स्त्रीहरूसँग सङ्गत गर्नुपर्छ। एउटा कुरा याद गर्न आवश्यक छ, हामी चाहे पुरुषहरू चाहे स्त्रीहरू दुवैलाई एक चर्चको रूपमा ख्रिस्टले आत्मिक शरीरको रूपमा उद्धार गर्नुभएको छ। पावलले एफिससका चर्चका एल्डरहरूलाई लेख्दै गर्दाखेरि प्रेरित 20 अध्यायको पद 28 मा भन्दछन् कि चर्चलाई ख्रिस्टले रगत बगाएर किन्नु भएको छ। चर्च चाहिँ ख्रिस्टको हो। विवाहमा पुरुष र स्त्रीको पवित्रतालाई ख्याल गर्नु, विवाहमा एक चर्चको रूपमा पुरुष र स्त्रीको जिम्मेवारीमा एकले अर्कालाई सिकाउनु, हुर्काउनु, आवश्यक पर्यो भने एकले अर्कालाई हप्काउनु यो चर्चको कर्तव्य हो। हामीले सँगै चर्चको पवित्रतालाई कायम राख्नुपर्छ। चर्च एउटा धार्मिक स्थल मात्र होइन, चर्च एउटा संस्कृतिको परिवर्तन मात्र होइन, चर्च एउटा धर्म परिवर्तनको स्थान होइन, चर्च
ख्रिस्टको शरीर पवित्रतामा सँगै वृद्धि हुने एउटा ठाउँ हो। हामी कोही पनि सिद्ध र परिपक्व छैनौँ। पुरुषहरू सिद्ध र परिपक्व छैनन्, स्त्रीहरू पापसँग सङ्घर्ष गर्दछन्। हामी दुवैलाई उहाँको अनुग्रहको आवश्यकता पर्दछ, उहाँको कृपाको आवश्यकता पर्दछ। पुरुष र स्त्री हामी दुवैजनाले यो कुरा स्वीकार गर्न आवश्यक छ कि हामीलाई अनुग्रहको खाँचो छ। परिपक्व र आत्मिकहरूले हुर्कदै गरेका अपरिपक्व र खाँचोमा भएकाहरूलाई आत्मिक रूपमा एक चर्चको रूपमा डोर्याउन आवश्यक छ। अविवाहितहरूको निम्ति अझ ठुलो मौका छ कि विवाहितहरूले सम्भवतः हामीले गल्ती गऱ्यौँ होला वा हामी चुकेका छौँ। अविवाहितहरूको निम्ति यो मौका छ कि अझ विवाहमा हाम्रो निम्ति बोलावट के छ। धेरै पटक विवाहको सन्दर्भमा प्रचार गरिने खण्डहरू वा विवाहको बारेमा लेखिएका कुराहरू धेरै पटक हामी यो केवल विवाहितहरूको निम्ति मात्र सीमित गरिदिन्छौँ। त्यो गल्ती हामी नगरौँ। हामी अविवाहितहरूले अहिलेबाट नै यदि विवाहको निम्ति हाम्रो आफ्नो प्रार्थना छ, योजना छ र प्रयास छ भने एक विवाहित पुरुषको रूपमा, एक विवाहित स्त्रीको रूपमा हाम्रो आफ्नो जवाफ के हुनुपर्छ, त्यसमा हामी सँगै वृद्धि हौँ। यसैको निम्ति पावलले भन्दछन् कि जे भए तापनि हरेक पतिले आफ्नो पत्नीलाई प्रेम गरोस्। जे भए तापनि कुनै पनि बहाना बाहेक, संसारमा बहाना बनाउने अनेकौँ कारणहरू भए तापनि अन्त्यमा पावलले यही कुरा सारांशमा भन्दछन् कि हरेक पतिले आफ्नो पत्नीलाई प्रेम गरोस्, कुनै बहाना नबनाइकन, र हरेक पत्नी आफ्नो पतिको डरमा रहोस्। आउनुहोस् प्रार्थना गरौँ।